भन्नु पर्दा टिभी डिजिटल दुनियाँ सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा जस्तो विशेष गरेर अब विशेष यहाँ नेपाल इन्टरनेसनलमा एज अ जजहरू भएको छ कस्तो कस्तो कन्टेस्टेन्टहरू पाउनु भएको छ कन्टेस्टेन्ट्सहरू करिब करिब सायद दुईवटा समूहमा विभाजन गर्न सकिन्छ कोही कोही आउनुभएको छ जसले चाहिँ यस्तो किसिमको पार्टिसिपेसन इन्टरेक्सनले उहाँको व्यक्तित्व विकास हुन्छ उहाँहरूले चाहिँ आफ्नो जीवनशैलीमा चाहिँ आफ्नो प्रभाव गर्न सक्नुहुन्छ भन्ने किसिमको अनुभव गर्न सक्नुहुन्छ र कोही व्यक्तिहरू चाहिँ नि आफूमा केही विशेषता छ भने त्यो विशेषतालाई कहिले सेयर गर्न आज उजागर गर्न त्यसलाई प्रदर्शन गर्न पार्टिसिपेन्ट्सहरू विशेष गरी त्यही दुईवटा मनसायले नै निर्देशित गर्नुहुन्छ जस्तो राजु सरलाई चाहिँ यो प्याजुनमा चाहिँ म जज बस्छु भनेर कसरी भन्नु होइन जजिङ गर्ने काम चाहिँ असाध्यै गाह्रो सही मानेमा कसैले कसैको जज पनि गर्न सक्दैन तर हाम्रो प्रयास चाहिँ नि के हो भने जुन पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ यो प्याजुनको परिधिभित्र रहेर उहाँहरूले कसरी भन्ने हिसाबले चाहिँ तर यसको मुख्य उद्देश्य चाहिँ नि पार्टिसिपेसन बढाउने जो जसले पार्टिसिपेसन गर्नुभएको छ उहाँहरू नै सबैजना एक हिसाबले विनर्स नै भएको छ तर कन्टेस्टमा चाहिँ नि अब अन्तमा गएर फर्स्ट सेकेन्ड थर्ड भन्ने कुरा त हुन्छ नै तर यस्तो किसिमको पेजेन्टमा जब सहभागिताहरू भाग लिनुहुन्छ उहाँहरू कोही पनि एम्टी ह्यान्ड चाहिँ नि जान्ने किनकि सबैले केही न केही अनुभव बटाउनुहुन्छ एउटा मेमोरी बटाउनुहुन्छ काम आउन सक्छ बिकन पार्टिसिपेसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ पार्टिसिपेट भइसकेपछि अब कोही न कोही महिना कोही महिना आउँछ सो अब विशेष गरेर मिसेसहरू आउनुहुन्छ यहाँ होइन यो मिसेस नेपालमै अब कतिको उहाँहरूलाई चाहिँ अब नेक्स्ट एपिसोड पनि आउला नेक्स्ट अब यो त अहिले फिफ्थ भइरहेको छ सिक्स्थ पनि आउला उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ विशेष गरेर सजेस्ट दिनु पऱ्यो भने कति त अब आउन चाहनुहुन्न नि त म यो मोडलिङ क्षेत्रमा त्यति इन्ट्रेस्ट दिनुहुन्न या कतिपयलाई चाहिँ इन्ट्रेस्ट हुँदा हुँदै पनि फ्यामिलीबाट आउन पाउँदैन त्यस्तो यस्तोमा के अहिले जति पनि अहिले हामीले पार्टिसिपेन्ट्सहरू देख्यौँ उहाँहरू विभिन्न पृष्ठभूमिबाट आउनुभयो थोरै मास हुनुहुन्छ नि त कति धेरैलाई चाहिँ इन्ट्रेस्ट होला विभिन्न पृष्ठभूमिबाट आउनुभएको छ त्यसले पनि केही हामीले केही सङ्केत चाहिँ पाइरहेछौँ कि अब विभिन्न परिवार जो अलिक अनुसायित गर्ने भए तापनि उभर्दा पनि उहाँहरू उठेर आउनुभएको छ उहाँहरूले यो जस्तो किसिमको पेजेन्टमा भाग लिइसकेपछि केही न केही राम्रो पक्षहरू आफ्नो व्यक्तित्वको विकासका पक्षहरू अरूसँग चाहिँ घुलमिल हुने पक्षहरू इन्टरएक्टिभ हुने त्यो क्षमताको वृद्धि हुने त्यो देख्नुभएको छ त्यस कारणले बिस्तारै बिस्तारै आउनुभएको छ त्यो कारणले गर्दाखेरि पनि यो पेजेन्टले यस्तो निरन्तरता पाइरहेको छ अनि हामी त्यो फिफ्थ संस्करण फिफ्थ संस्करणमा हुनु पनि अहिले चाहिँ एउटा निरन्तरता एउटा कन्सिस्टेन्सी आउनुभयो र बिस्तारै चाहिँ नि यसले अझ लोकप्रिय चाहिँ निर्णय गर्दै जान्छ र प्रायः जसो कन्टेस्टेन्ट्सहरूले चाहिँ नि यसको मूल उद्देश्य जो हो त्यसलाई महसुस गर्नुभएको छ र विवाहित महिलाहरूको सहभागिता भएको पेजेन्ट हुँदा उहाँहरूको चाहिँ नि श्रीमानहरूले उहाँहरूको चाहिँ इमिडिएट परिवारहरूले पनि उहाँहरूलाई प्रोत्साहन गरेर चाहिँ त्यो पनि यसको एउटा राम्रो पक्ष हो जस्तो मोलिङकै कुरा गर्दा अब हजुरको वाइफ मधुजी पनि मोलिङ क्षेत्रमै आबद्ध हुनुहुन्थ्यो दिएपछि त्यति देख्न पाइएन उहाँलाई फलो गर्ने उहाँलाई मन पराउने पनि हुनुहुन्थ्यो होला तपाईँबाट आएन सपोर्ट उहाँलाई इन्ट्रेस्ट थिएन के थियो जोडाउन सपोर्ट मबाट नआएको एकदमै किसिमको आफ्नो इन्ट्रेस्ट हो मधु एकदमै प्रोफेसनल मोडल चाहिँ नि होइन किनभने एउटा कन्टेस्टमा भाग लिएको थियो स्कुलले भाग लिएको थियो तर उसको भित्री मैले मनसाय बुझ्दाखेरि एकदमै मोडलिङमा करियर बनाइहालौँ भन्ने चाहिँ नि उसको एकदमै सोच चाहिँ नि छैन त्यो भएको भए सायद केही कुराले पनि रोक्दैन थियो होला तर उसको आफ्नो भित्री सोच चाहिँ मोडल मोडलिङ एज अ करियर चाहिँ म अपनाउन चाहन्छु भन्ने चाहिँ मैले देखिनँ र मूल त्यही होला उसको अगाडि नबढाउनु कारण हजुर जस्तो हाम्रो सरबाट पनि केही जानु कस्तो भइरहेको छ कस्तो कस्तो यो प्याजनमा चाहिँ विशेष गरेर जज बस्नु भएको छ महिलाहरूलाई लिएर धेरै प्रश्नहरू पनि पछाडि गर्नु सुनिरहेको थिएँ कस्तो हुँदो रहेछ जोडौँ न फेरि अनि यो यो ब्युटी प्याजेन्टमा बसेको यो पाँच मिनट कति हो यो चाहिँ मेरो लागि पनि पर्सनली एउटा धेरै जान्ने सिक्ने कुराहरू पनि हो मैले धेरै कुरा सिक्न सक्छु यसबाट
जुन त्यो एउटा जेनेरेसन ग्याप हुन्छ त्यसलाई ब्रेक गर्ने एउटा चाहिँ माध्यम पनि हो मेरो लागि. अनि हरेक चिजले सोसाइटीलाई कसरी बदलेर अगाडि बढाउने हो र हामी कहाँ भएको यो इन्फ्लुएन्स पर्सेप्सनहरू जुन छ हाम्रो संस्कृतिहरू हाम्रो परम्पराहरू हाम्रो चाहिँ यो पहिला परम्परा पूर्वकालदेखि चलिआएका चिजहरूलाई त्यो त्यसमा भएका नराम्रा कुराहरूलाई कसरी यसलाई चाहिँ हटाउने र अनि हाम्रो यो इनइक्वालिटी भन्ने छ नि यो चाहिँ के भन्छ यो कोटा तोक्ने अनि के अरे उ गर्ने त्यो विभिन्न कुराहरू छ नि त्यो त्यो ग्याप छ त्यसलाई कसरी चाहिँ ब्रिज गर्ने हो र सोसाइटीलाई अगाडि बढाउने हो र सम्पूर्ण नेपाललाई एउटा चाहिँ विश्वको माझ एउटा चाहिँ यहाँ चाहिँ एउटा गतिलो सन्तोषी एउटा समाज चाहिँ निर्माण गर्ने हो त्यसैको सन्दर्भमा सायद यी कुराहरू भइरहेको होला. र यो मिसेस नेपालको यो ब्युटी कन्टेक्स्ट पेजेन्ट यो पनि त्यसैको एउटा चाहिँ भाग होला जस्तो मलाई लाग्छ. र अनिखेर अब हामीले चाहिँ के भन्छौँ भने यो मैदानमा गइसकेपछि त्यो फर्स्ट मैदानमा जानु नै एउटा चाहिँ गुड बिगिनिङ इज अ गुड इन भन्छौँ हामी. त्यो मैदानमा आउनु नै एउटा चाहिँ ब्यारियरलाई ब्रेक गरेर आउनु पनि त्यो सुरुवात हो. एउटा चाहिँ ब्याटल जित्ने मान्छेले जहिले पनि लडाइँ जित्ने सम्भावना हुन्छ होइन. जसले ब्याटल जित्छ त्यसलाई लडाइँ जित्छ. यो एउटा ब्याटल जित्ने कुराहरू हो. त्यसमा चाहिँ सबै सफल हुनुभएको छ. त्यसमा अघि राजेश बाबुले भने जस्तो कयौँ कुराहरू चाहिँ चाहिँ डिफेक्टहरू आफ्नो आफ्नो तरिकाहरू तर तरिकाहरू मनस्थितिहरू हुन्छन् तर त्यसलाई चिरेर पनि उहाँहरूलाई अगाडि बढ्ने एउटा इन्करेजमेन्ट दिने इन्सपिरेसन दिने उहाँहरूलाई चाहिँ एउटा चाहिँ यो हो र अनि सोसियल उसमा चाहिँ यसले चाहिँ परिवर्तनहरू ल्याओस् र हाम्रो समाजमा भएका यी विभेदहरूलाई यसले चाहिँ अन्त्य गरोस् र अनिखेर एउटा नयाँ आउने जेनेरेसनहरूलाई अब आउने भनेको जति तपाईँ अहिले कति 20-22 वर्ष हुनु 19 वर्ष हुनु होला तपाईँको डिसिजन मेकिङ गर्ने समय त अबको चाहिँ 30-40 वर्षपछि त्यो जमानामा नेपाल अथवा संसार कस्तो अवस्थामा होला मानिसको अवस्था के होला उसको मानसिकता के होला यो हावापानी के होला अक्सिजनको अवस्था पानीको अवस्था खाने पिने त्यो अवस्थामा तपाईँ त्यो समाजसँग कसरी लड्न भिन्न सकेर तपाईँ जिउन सक्नुहुन्छ र त्यस्तो किसिमको एउटा चाहिँ त्यो इमोसनल ब्यालेन्स क्रिएट गर्ने त्यो रिजर्भ त्यो त्यो अग्रेड रिजर्भ अफ द इमोसन त्यो कुरालाई चाहिँ कसरी गर्न सक्ला भन्ने त्यसको सुरुवात हो जस्तो लाग्छ मलाई. त्यस कारणले यो चाहिँ आफैमा एउटा चाहिँ राम्रो कुरा हो. जति पनि लेडिजहरूसँग यो भाग लिन आउनु भएको छ उहाँहरूले चाहिँ एउटा जितेर एउटा मनस्थिति बनाएर आउँछ केही गरौँ भन्ने भावना सबैमा छ. कसैमा बढी मात्रामा होला राजेश बाबुले भन्छ कसैमा थोरै मात्रामा होला तर केही गरौँ हामी सक्छौँ सक्छौँ गर्छौँ भन्ने भावना छ. त्यो परिवर्तनका सम्भावकहरू फिल त अब ग्ल्यामर फिल अनि हलको फिल त अलिक फरक भयो तर तपाईँको यो इन्ट्रेस्ट या यो ठाउँमा चाहिँ आएर कसरी म एउटा मानव पहिला म गीत लेख्छु म कविता लेख्छु होइन म डान्समा भाग लिन्छु म यही समाजको एउटा मान्छे हो र म एउटा गाउँमा जन्मेको साधारण मान्छे हो नेपालको सन्दर्भ मैले अब गरिब धनी ठुलो सानो सबैसँग अलिकति सङ्गत गर्ने पाएको छु. अब ठुल्ठुला हाम्रा कलाकार नामुद राष्ट्रका चाहिँ ठुल्ठुला कलाकार उहाँहरूको जस्तो पनि मैले चाहिँ सङ्गत गर्ने पाएको छु उहाँहरू जस्तो. यसले मलाई चाहिँ समाज भन्ने चिज यो सबै चिज घुलमिल भएर मात्रै अनिखेरि एउटा राम्रो समाज बन्छ भन्ने मेरो त्यस्तो धारणा. यो यो नेपाली सेना पनि यही नेपालकै हो नेपालीहरूकै तपाईँहरूकै दाजुभाइ दिदीबहिनीहरू हो हामी. तपाईँहरू जे सोध्नुहुन्छ जे खानुहुन्छ त्यही खाने हामी त्यही सम्बन्धमा आएको त्यही भावमा हुन हाम्रो होइन त्यसमा के फरक त्यस्तो खासै फरक हुँदैन पेसा फरक हुन्छ आखिर तर हामी सबै मिलेपछि नै अनिखेर नेपाल एउटा सम्पूर्ण समृद्ध नेपाल बन्ने त रियल कुरा भन्यो भने
अनेस्ट मान्छेले के अरे एउटा नर्मल मान्छेले यो कुराहरू गर्न सक्दैन कि सबै मान्छेहरू एकदमै बोल्ने मान्छे हुँदैन. त्यही भएर अब म यहाँ आएँ, मैले चाहिँ सोचेँ कि म यहाँ आउँछु, मेरो सबैतिर कन्फिडेन्सहरू पनि हुन्छ, एउटा स्मार्ट मान्छे भन्ने सुन्छु, त्यसपछि चाहिँ केही गर्छु भन्ने. सोसाइटीमा सोसियल के हुन्छ तर फेरि कति मान्छेको पर्सनालिटी चाहिँ अब उनीहरू चाहिँ गर्न सक्ने खालको हुन्छ, कति मान्छेहरू चाहिँ इन्ट्रोभर्ट हुन्छ, सबै मान्छे एक्स्ट्रोभर्ट हुँदैन, त्यस्तो खालको हुन्छ. त मैले यहाँ नट अ लट तर यस आई एम